गाई छ हामी आज हाम्रो घरको माउरी काट्दैछ तँ उडे छ दाए छ माउरी डराएर त बत्ती पाल्न खैले झोबा झोबै निकै हालेर ठिकै आफे है रहेछ खासै मौरी त नरे मौरीले उस्तो नरहेछ आफै सबै हेर यसो भने चोक्यो गेला मिल्यो त खै छड्केवाला ल्याएर हेर्छ के हो मलाई
सुक्रिन बगाछ फेरि तिनीहरू जोडिन्छ अनि अगाडि नै काटेको भयो। यो माउरीले महा डेन्जर दिए रहेछ नि है। सबै के त यहाँ त्यो त याद आएको छ आज डराएर यहाँ टिपुरी भयो किन आएको तिमी चेवो खत चेवो आथि किन तर तपाईँ नडराउँदो रहेछ टोपी यस्तो डर लाग्यो टोके नि बेसी त किन माथि आएको त नि तिमी तल जाउनु सानो सबै त काट्नुहुन्न
त्यस्तो काँपा काँपामा गएर बस्दो रहेछ नि त। तेरो आँखे भोलि त मोटाइ जान्छ क्या। त्यो त राख्ने होला नि आधे छोडिदिनु भयो आउनु। कुइती भएन ऊ आथीलाई टोक्यो यो माउरीलाई त भित्र नलैजाऊ है, यो महललाई त यहीँ राख्ने आज त।